अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ, बादल जस्तो कालो केश फुकाएर आओ, बादल जस्तो कालो केश बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्छ जता पनि बग्छ, बग्छ बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्छ तिमी सँगै बग्ने सागर सुकाएर आओ, तिमी सँगै बग्ने सागर सुकाएर आओ, अलिकति नजर तिम्रो झुकाएर आओ, बेग बनी छुन्छु यो होश गुमाई, म त बेग बनी छुन्छु यो होश गुमाई, गुमाई होश गुमाई, गुमाई म त बेग बनी छुन्छु यो होश गुमाई, बेहोस तिमी छैनौ पवन रुकाएर आओ, बेहोस तिमी छैनौ पवन रुकाएर आओ, मलाई नजुन्न त्यो तारा चाहिन्छ, मलाई नजुन्न त्यो तारा चाहिन्छ, केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ, मलाई नजुन्न त्यो तारा चाहिन्छ, केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ, अपाङ्ग छु म बैशाखी हौ तिमी मेरो, अपाङ्ग छु म बैशाखी हौ तिमी मेरो, जीवनको सफरमा सहारा चाहिन्छ, केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ, कहाँ मेटिन्छ, कहाँ मेटिन्छ तिर्खा पानी नभए, कहाँ मेटिन्छ तिर्खा पानी नभए, प्यास मेट्न प्यारी धारा चाहिन्छ, प्यास मेट्न प्यारी धारा चाहिन्छ, केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ, मेटिन्न मनको तृष्णा एक प्यालले,
मेटिन्न मनको तृष्णा एक प्यालले अरे वैशालु यौवनको रारा चाहिन्छ अरे वैशालु यौवनको रारा चाहिन्छ केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ प्रीतको गहिराईमा म डुब्नै लाग्दा प्रीतको गहिराईमा म डुब्नै लाग्दा ए मनको माझी किनारा चाहिन्छ प्रीतको गहिराईमा म डुब्नै लाग्दा ए मनको माझी किनारा चाहिन्छ केवल तिम्रो प्रेमिल इशारा चाहिन्छ। हजुर, संयुक्त गजल संग्रह सर्लाहीका प्रतिनिधि गजलकारमा समावेश लवहरी ढुंगेलको गजल सँगसँगै नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम गजल मञ्जरीमा। म लक्ष्मी गुरुङ र मलाई प्रविधि संयोजन गर्दै हुनुहुन्छ परशुराम निरौलाले। हजुर, अहिले तपाई सुन्दै हुनुहुन्छ तपाईकै हृदयको आवाज ढुकढुकी एफएम 95.2 मेगाहर्ज र सँगै इन्टरनेट अनलाइनमा www.edukdukifm.com लगइन गरेर पनि हामीलाई विश्वभरिबाट एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम गजल मञ्जरी तपाईले हरेक साताको बिहीबार बीबीसी नेपाली सेवाको बेलुकी पखपछि सुन्दै आइरहनु भएको छ र आज पनि तपाईको माझमा कार्यक्रम गजल मञ्जरी शुरू भइसकेको छ। कसको मन एकै किसिमले चल्छ र त्यसैले भन्नुपर्छ धेरैको मन छुने कुरा चान्चो नै लाग्दैन मलाई। त्यसैले भनिएको होला रवि नपुगेको ठाउँमा पुग्छन् कवि। र त साहित्यकारहरू सयौं मान्छेहरूसँग नबोलिकनै एकै साथ धेरै कुरा गर्न सक्छन्। रुवाउँछन्, हँसाउँछन्, काउकुती लाउँछन्, माया लाउँछन्। सायद धेरै मान्छेहरूलाई जीवनबोध गराउँछन्। साहित्यकारहरू पाठकलाई विभिन्न कोणमा उभ्याउँछन्, देखाउँछन् अनि सम्झाउँछन्। एउटै चीजलाई हेर्ने हजारौं दृष्टिका सम्भावनाहरू तेर्स्याउँछन् अनि हामी बाध्य हुन्छौं साहित्य पढ्न। विधा जुनसुकै छान्न सक्छौं तर अन्ततः पढ्छौं र अनुभव गर्छौं। छुट्टै दृष्टिकोण तयार पार्छौं संसारलाई हेर्ने, वस्तुलाई हेर्ने, आफ्नो छुट्टै। साहित्य विचार हो, अनुभूति हो। साहित्यले मान्छेलाई अनुभूति दिन्छ। एक हदसम्म विज्ञानले ज्यान बचाउन सक्छ तर मन बचाउन सक्दैन। मन बचाउनलाई साहित्य चाहिन्छ। त्यो साहित्य नै हो जसले गिटी, बालुवा, इटा र फलामको संरचनालाई एउटा सुन्दर घरमा परिणत गरिदिन्छ। जैविक प्राणीहरूलाई एउटा परिवारमा बदल्न सक्छ, समाजमा बदलिदिन्छ, पार्टीमा बदलिदिन्छ, गुट उपगुटमा बदलिदिन्छ, फेरि त्यसलाई समेटेर एउटा बनाउँछ। यसर्थ मानव जातिलाई चलाउने अपरिहार्य संयन्त्र हो साहित्य। पछिल्लो समयमा नेपाली साहित्यमा अति सशक्त रूपमा आफ्नो छुट्टै अस्तित्व देखाउँदै आएको एउटा छुट्टै विधा हो गजल। मान्छे असाहित्यिक हुनै नसक्ने रहेछ। असाहित्यिक हुनु भनेको मान्छे नहुनु रहेछ सायद। एउटा आफै साहित्य सिर्जना गर्ने खालको हुँदो रहेछ। अर्को आफै त्यसो गर्न नसके पनि अर्काको सृजनामा डुबुल्की मारेर मजा लिने खालको हुँदो रहेछ। चाहे जुनसुकै खाले होस्, साहित्य छाड्न नसक्ने रहेछ मान्छेले। साहित्य र मान्छे एक अर्काका पूरक रहेछन्। महिला र पुरुष जस्ता, दिन र रात जस्ता, एउटै सिक्काका दुई पाटा। केही महिना अघि बुलबुल पब्लिकेशनले बजारमा ल्याएको सर्लाहीका सम्पूर्ण सर्जक 52 जना गजलकारका गजल समावेश भएको सर्लाहीका प्रतिनिधि गजलकार गजल संग्रह अहिले मेरो हातमा छ र यस किताबमा हरेक गजलकारले लेख्नु भएका 10-10 वटा गजल रहेको छ। कार्यक्रमको पहिलो श्रृंखलामै यसै गजल संग्रहमा समावेश हरियो निवासी गजलकार श्रवण के भट्टराईको गजल प्रेषित गरिसकेकी छु र आज भने लवहरी ढुंगेलको गजल वाचन गर्छु। गजल वाचन गर्नु अघि उहाँको छोटो परिचय दिन चाहन्छु। लवहरी ढुंगेल प्रचुर सम्भावना सहित उदाउनु भएका गजलकार हुनुहुन्छ। सर्लाही लालबन्दी सूत्रका उहाँ साहित्य क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ र सँगै उहाँ सर्लाही साहित्य समाजमा पनि आबद्ध हुनुहुन्छ। दीपक हरि ढुंगेल र सीता ढुंगेलका सुपुत्र लवहरीजीले स्नातक तह पार गरिसक्नु भएको छ। अब भने ढिला नगरी उहाँको गजल वाचन गर्छु। उहाँ लेख्नुहुन्छ, हिजो भन्दा आज झन भारी भएको छ।
हिजो भन्दा आज झन् भारी भएको छ, हिजो भन्दा आज झन् भारी भएको छ, तिम्रै यादले यो मन बिमारी भएको छ। हिजो भन्दा आज झन् भारी भएको छ, तिम्रै यादले यो मन बिमारी भएको छ। छु आज अस्पतालको सैयामा पल्टेको, छु आज अस्पतालको सैयामा पल्टेको, छिनछिनमै डाक्टरको सवारी भएको छ। हिजो भन्दा आज झन् भारी भएको छ। मेरो हर अंगको त्यो एक्सरे पछिको, मेरो हर अंगको त्यो एक्सरे पछिको रिपोर्ट भरि तिम्रो नाम जारी भएको छ, रिपोर्ट भरि तिम्रो नाम जारी भएको छ। हिजो भन्दा आज झन् भारी भएको छ, तिम्रै यादले यो मन बिमारी भएको छ। यदि तिमी दायाँ बायाँ गरे यता मलाई, यदि तिमी दायाँ बायाँ गरे यता मलाई, गाह्रो हुन्छ भनी जानकारी भएको छ, गाह्रो हुन्छ भनी जानकारी भएको छ। तिम्रै यादले यो मन बिमारी भएको छ। विकल्प छ यस्तो तिमी या जिन्दगी, विकल्प छ यस्तो तिमी या जिन्दगी। तिमीसँग जीवनमा समझदारी भएको छ, तिमीसँग जीवनमा समझदारी भएको छ। तिम्रै यादले यो मन बिमारी भएको छ। हामी प्रेममा प्रफुल्ल हुँदैनौ जब आफूले माया गरेको मान्छे या आफूलाई माया गर्ने मान्छे टाढिदा, अनि जुन एक्लोपन अप्ठ्यारो त्यो बेला हुन्छ। त्यस्तै त्यस्तै कुरा समेटिएको गजल भर्खरै वाचन गरे मैले। अब भने पालो भएको छ राज सिग्देलको सुमधुर आवाजमा सजिएको मिठो गीत सुन्ने। ओ जितेर गई या हारेर गई। सनि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा। आकाशबाट सिना छारेर गई, आकाशबाट सिना छारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
हजुर, कार्यक्रममा राखिएको पहिलो व्यापारिक विश्रामपछि तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ तपाईकै प्रिय रेडियो स्टेशन ढुकढुकी एफएम 95.2 मेगाहर्ज सँगै इन्टरनेट अनलाइनबाट पनि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम गजल मञ्जरीमा आज मैले सर्लाहीका प्रतिनिधि गजलकार संयुक्त गजल संग्रहबाट लवहरीजीको गजल वाचन गरिरहेकी छु। अब फेरि पालो लवहरीजीको गजलको। उहाँको गजल यसरी अगाडि बढ्छ। कसरी मिल्छ खुसी पत्ता लगाउनु छ, कसरी मिल्छ खुसी पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। कसरी मिल्छ खुसी पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। मान्छे हेर्दा सबैसँग समझदारी देख्छु, मान्छे हेर्दा सबैसँग समझदारी देख्छु। कसरी भैन बैगुनी पत्ता लगाउनु छ, कसरी भैन बैगुनी पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। हुँदा त बाल्छन् बिजुली नहुँदाखेरि, हुँदा त बाल्छन् बिजुली नहुँदाखेरि, किन बाल्दैनन् टुक्की पत्ता लगाउनु छ, किन बाल्दैनन् टुक्की पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। थाहा हुँदा हुँदै, थाहा हुँदा हुँदै हरेक कुराहरू मनमा, थाहा हुँदा हुँदै हरेक कुराहरू मनमा, किन हुन्छ खुल्दुली पत्ता लगाउनु छ, किन हुन्छ खुल्दुली पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। ऊ आफै लुटिएकी देख्थे यी नयनले, ऊ आफै लुटिएकी देख्थे यी नयनले, अरूलाई कसरी लुटी पत्ता लगाउनु छ, अरूलाई कसरी लुटी पत्ता लगाउनु छ। कसरी मिल्छ खुसी पत्ता लगाउनु छ, यो दुनियाँसँग बुझी पत्ता लगाउनु छ। कहिलेकाहीँ हाम्रा नजिक रहेका मान्छेको स्वभाव पत्तो पाउँदा पनि समय बदले जस्तै उनीहरूको स्वभाव व्यवहार पनि बदलिएको हुन्छ, जुन कुराको कारण हामीलाई थाहै हुँदैन। अनि त्यसपछि यो मन बेचैन हुन्छ, मनमा खुल्दुली त अझ कति हो कति। यसै सन्दर्भमा रहेको लवहरीजीको गजल वाचन गरे। फेरि अब अर्को गजल। उहाँ लेख्नुहुन्छ, पानी बिना माछा जस्तै अलपत्रमा छु। पानी बिना माछा जस्तै अलपत्रमा छु, पानी बिना माछा जस्तै अलपत्रमा छु, भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। पानी बिना माछा जस्तै अलपत्रमा छु, भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। प्रकाश छड्दा छड्दै तिमी माथि प्रेमको, प्रकाश छड्दा छड्दै तिमी माथि प्रेमको, म त खसेको तारा जस्तै अलपत्रमा छु, म त खसेको तारा जस्तै अलपत्रमा छु। पानी बिनाको माछा जस्तै अलपत्रमा छु, भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। कुर्दा कुर्दै थाके, कुर्दा कुर्दै थाके प्यारी तिम्रो पर्खाइमा, कुर्दा कुर्दै थाके प्यारी तिम्रो पर्खाइमा, त्यो प्रतीक्षाले बाँधा जस्तै अलपत्रमा छु, त्यो प्रतीक्षाले बाँधा जस्तै अलपत्रमा छु। भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। हराउँदा मनको मान्छे दिल तोडेर कतै, हराउँदा मनको मान्छे दिल तोडेर कतै, म बिलाएको आभा जस्तै अलपत्रमा छु, म बिलाएको आभा जस्तै अलपत्रमा छु। भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। तिमी साथ हुँदा पो सुन्दर संसार थियो, तिमी साथ हुँदा पो सुन्दर संसार थियो, नानी बिनाको आँखा जस्तै अलपत्रमा छु। तिमी साथ हुँदा पो सुन्दर संसार थियो, नानी बिनाको आँखा जस्तै अलपत्रमा छु। पानी बिना माछा जस्तै अलपत्रमा छु, भाँचिएको हाँगा जस्तै अलपत्रमा छु। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू। लाग्ने हैन थकाइ नै पिरातीलाई कुर्नेहरू,
पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू। स्वरूपराज आचार्यको सुमधुर आवाजमा सजिएको यो गीतपछि तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम गजल मञ्जरी सुन्दै हुनुहुन्छ। तपाईँकै हृदयको आवाज ढुकढुकी FM 95.2 मेगाहर्जको ध्वनि तरंगबाट र सँगै इन्टरनेट अनलाइनबाट पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। र कार्यक्रम गजल मञ्जरीमा फेरि पनि लवहरीजीको गजल जोड्न चाहे। तिमीसँग मात्र प्यार छ के भनौ र अरू, उहाँको गजल यसरी अगाडि बढ्छ। तिमीसँग मात्र प्यार छ के भनौ र अरू, तिमीसँग मात्र प्यार छ के भनौ र अरू, तिमीमै मेरो संसार छ के भनौ र अरू, तिमीसँग मात्र प्यार छ के भनौ र अरू, तिमीमै मेरो संसार छ के भनौ र अरू, बार बार याद बनेर आँखामा आइरहने, बार बार याद बनेर आँखामा आइरहने, केवल तिम्रो अनुहार छ के भनौ र अरू, केवल तिम्रो अनुहार छ के भनौ र अरू, तिमीसँग मात्र प्यार छ के भनौ र अरू, तिमीमै मेरो संसार छ के भनौ र अरू, के छन् बाँकी कुरा छिट्टो बताइहाल, के छन् बाँकी कुरा छिट्टो बताइहाल, जान्छु आज हतार छ के भनौ र अरू, जान्छु आज हतार छ के भनौ र अरू, तिमीसँग मात्र प्यार छ के भनौ र अरू। यसरी खुलेआम त सबैले देख्लान् फेरि, यसरी खुलेआम त सबैले देख्लान् फेरि, अन्तै जाउँ अन्धकार छ के भनौ र अरू, अन्तै जाउँ अन्धकार छ के भनौ र अरू, तिमीमा मात्रै प्यार छ के भनौ र अरू। आगोको अघि नौनी धेरै बेर नटिक्न सक्छ, आगोको अघि नौनी धेरै बेर नटिक्न सक्छ, तिम्रो कस्तो विचार छ के भनौ र अरू, तिम्रो कस्तो विचार छ के भनौ र अरू, तिमीसँग मात्र प्यार छ के भनौ र अरू, तिमीमै मेरो संसार छ के भनौ र अरू। तिमीसँग मात्र प्यार छ के भनौ र अरू। लवहरीजीका गजलहरू एकदमै हृदयस्पर्शी, प्रेमिल अनि जीवन्त कहानीले भरिएका छन्। जीवनका सुनौला पाटा र प्रेमका लोभलाग्दा वानकीहरूका कारण गजलहरू पढ्दा बेग्लै तरंगले छुन्छ। त्यस्तै तरंग उहाँको गजलहरूमा छ। फेरि पनि उहाँकै गजल, हृदयमा असन्तुष्टि लुकिरहेको छ, हृदयमा असन्तुष्टि लुकिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ, हृदयमा असन्तुष्टि लुकिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ, देखिँदैन मनको घाउ जहाँ भए पनि, देखिँदैन मनको घाउ जहाँ भए पनि, भित्र भित्रै कता कता दुखिरहेको छ, भित्र भित्रै कता कता दुखिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ। सही बाटो समाएर पुग्ने गन्तव्यमा, सही बाटो समाएर पुग्ने गन्तव्यमा, थियो आशा यो समय चुकिरहेको छ, थियो आशा यो समय चुकिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ। आफन्तले अप्ठ्यारोमा दिनुपर्ने साथ, आफन्तले अप्ठ्यारोमा दिनुपर्ने साथ, आफन्तले अप्ठ्यारोमा दिनुपर्ने साथ, थापी पासो दो बाटोमा ढोकिरहेको छ, थापी पासो दो बाटोमा ढोकिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ। कहाँ झुक्छे प्रेमिका वैशालु उमेरमा, कहाँ झुक्छे प्रेमिका वैशालु उमेरमा, कहाँ झुक्छे प्रेमिका वैशालु उमेरमा, बिहे अघि प्रेमी सधैँ झुकिरहेको छ, बिहे अघि प्रेमी सधैँ झुकिरहेको छ, हृदयमा असन्तुष्टि लुकिरहेको छ, प्रेम नदी किन किन सुकिरहेको छ। जमानामा छौ तिमी कुन जमानामा छौ तिमी
जमानामा छौ। अदालत छन् मन्दिर छन् नाता जोड्न हो। अड्डा छन् अदालत छन् मन्दिर छन् नाता जोड्न, जोडेको नातालाई नपरोस् फेरि तोड्न। फेरो घुम्नु किन छोडी नयाँ चलन यो साथ फेरो घुम्नु किन। घोडा धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ। घोडा धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ। धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ। नदेखिएको प्रेम अब छुटेर पो के भएर, नदेखिएको प्रेम अब छुटेर पो के भएर, चर्किएको मुटु अब फुटेर पो के भएर। नदेखेको प्रेम अब छुटेर पो के भएर, चर्किएको मुटु अब फुटेर पो के भएर। आकाशले थिचिदिन्छ धरतीले मिचिदिन्छ, आकाशले थिचिदिन्छ धरतीले मिचिदिन्छ। आश्वासनका शब्दहरू जुटेर पो के भएर, आश्वासनका शब्दहरू जुटेर पो के भएर। नदेखेको प्रेम अब छुटेर पो के भएर। पलभर खुसी हुँदा युगौं रुनु पर्छ यहाँ, पलभर खुसी हुँदा युगौं रुनु पर्छ यहाँ। असहाय जिन्दगीलाई चुटेर पो के भएर, असहाय जिन्दगीलाई चुटेर पो के भएर। नदेखेको प्रेम अब छुटेर पो के भएर। क्षणभरमै ओइलाउने फूल रहेछ जिन्दगानी, क्षणभरमै ओइलाउने फूल रहेछ जिन्दगानी, क्षणभरमै ओइलाउने फूल रहेछ जिन्दगानी। मकिएको चाहनालाई खुटेर पो के भएर, मकिएको चाहनालाई खुटेर पो के भएर। नदेखेको प्रेम अब छुटेर पो के भएर।
बाघ फुल्छ यौवनको कैदी हुन्छन् नजरहरू, बाघ फुल्छन् यौवनको कैदी हुन्छन् नजरहरू, बेचिएको अस्मितालाई लुटेर पो के भएर, बेचिएको अस्मितालाई लुटेर पो के भएर, नदेखिएको प्रेम अब छुटेर पो के भयो र, चर्किएको मुटु अब फुटेर पो के भएर। लवहरीजीको गजल सँगसँगै फेरि पनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। कार्यक्रममा हामीले अन्तिम व्यापारिक विश्राम पनि पार गरिसकेका छौं। यो कार्यक्रम गजल मञ्जरी हरेक साताको बिहिबार यसै समयमा सुन्न सक्नुहुनेछ। ढुकढुकी एफएम 95.2 मेगाहर्जको ध्वनि तरंगबाट र इन्टरनेट अनलाइनमा www.eढुकढुकीfm.com लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। फेरि पनि उहाँको गजल वाचन गर्छु। उहाँको गजल यसरी अगाडि बढ्छ। लोग्ने विदेश यता उनको थर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, अग्नि साक्षी राखी पाको बर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, अग्नि साक्षी राखी पाको बर बदलिएछ, आफ्नी उनको सुख नै चाह प्रवासीको, आफ्नी उनको सुख नै चाह प्रवासीको, आफ्नी उनको सुख नै चाह प्रवासीको, गाउँको झुप्रो छोडी यता घर बदलिएछ, गाउँको झुप्रो छोडी यता घर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, बिर्सिएर सबै बाचा सँगै बाँच्ने सँगै मर्ने, बिर्सिएर सबै बाचा सँगै बाँच्ने सँगै मर्ने, बोझ भइन् सासु आमा भर बदलिएछ, बोझ भइन् सासु आमा भर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, गुन्यो चोली गाउँले जीवन राम्रै नलागेर, गुन्यो चोली गाउँले जीवन राम्रो नलागेर, नयाँ फेसन ब्युटी पार्लर रहर बदलिएछ, नयाँ फेसन ब्युटी पार्लर रहर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, सानो सानो कुरा मानि इज्जत बारे सोच्ने, सानो सानो कुरा मानि इज्जत बारे सोच्ने, अहिले उनमा समाजको डर बदलिएछ, अहिले उनमा समाजको डर बदलिएछ, लोग्ने विदेश यता उनको थर बदलिएछ, अग्नि साक्षी राखी पाको बर बदलिएछ। विकृति र विसंगतिले गर्दा हाम्रो समाजमा गम्भीर समस्याहरू देखा पर्छन्। नेपालका धेरै युवा शिकार बनेका छन्। एक थरी युवा जान अनजानमा सामाजिक विकृति फैलाउन व्यस्त छन्, अर्का थरी युवा त्यसैको गम्भीर शिकार बनेका छन्। हाम्रै वरिपरि हेर्दा हामी देख्न सक्छौं, उता खाडीमा श्रीमान आफ्नो रगत पसिना बगाएर पैसा कमाउँदै गर्दा यता श्रीमती अर्कैसँग रमाउन थाल्छिन्, अनि अग्नि साक्षी राखेर खाएको बाचा कसम त्यही विलय हुन्छ। यस्तै यस्तै भावमा समेटेको गजल तपाईको माझमा प्रस्तुत गरे। अब भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। छुटिएर जानुपर्ने बेला पनि भइसकेको छ। त्यसैले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। र कार्यक्रममा तपाई पनि आफ्ना गजल पठाउन चाहनुहुन्छ भने ढुकढुकीfm@gmail.com मा मेल गर्न सक्नुहुन्छ। र यस श्रृंखलाबाट लवहरीजीको गजल सुनिरहँदा तपाईलाई केही भन्न मन लागेको छ, उहाँको लागि तपाईको केही सल्लाह सुझाव छ भने उहाँको इमेल ठेगाना ढुङ्गेल636@gmail.com DHUNGELLABAHRI636@gmail.com र त्यसै गरी सम्पर्क नम्बर 9842 62183 रहेको छ। कार्यक्रम गजल मञ्जरीमा गजल वाचन गर्ने अवसर दिनुभएकोमा लवहरीजी प्रति विशेष आभार प्रकट गर्दछु। उचित शब्द संयोजन र उचित भावको सृजनाबाट मात्र रचना राम्रो बन्न सक्छ। मैले तपाईको गजलहरूलाई यिनै आधारको माझमा राखेर हेरे। तपाईको साहित्यिक यात्रा सफलताको उचाइमा पुगोस्, भविष्यमा अझ लोभलाग्दा कृतिहरू पढ्न पाइयोस्। त्यसैगरी यतिन्जेलसम्म मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्र परशुरामजीलाई विशेष धन्यवाद व्यक्त गर्दै लवहरीजीको अन्तिम गजल वाचन गर्दै म कार्यक्रम प्रस्तुता लक्ष्मी गुरुङ पनि विदा हुने अनुमति चाहन्छु। बैमानीले मायाजाल तुने पछि ज्यान सुक्यो, बैमानीले मायाजाल तुने पछि ज्यान सुक्यो,
कैदी झैं घेरा बनाई थुने पछि ज्यान सुक्यो बैमानीले मायाजाल तुने पछि ज्यान सुक्यो कैदी झैं घेरा बनाई थुने पछि ज्यान सुक्यो मुखमा राम राम बगलीमा छुरा राख्दै मुखमा राम राम बगलीमा छुरा राख्दै फसाउन जालहरू बुने पछि ज्यान सुक्यो फसाउन जालहरू बुने पछि ज्यान सुक्यो बैमानीले मायाजाल तुने पछि ज्यान सुक्यो कैदी झैं घेरा बनाई थुने पछि ज्यान सुक्यो यता पनि ठिक्क रहेछे उता पनि उस्तै यता पनि ठिक्क रहेछे उता पनि उस्तै चारैतिर यस्तै हल्ला सुनेपछि ज्यान सुक्यो चारैतिर यस्तै हल्ला सुनेपछि ज्यान सुक्यो बैमानीले मायाजाल तुनेपछि ज्यान सुक्यो सम्हालिन भनी विश्वास गरी दिएको मुटु सम्हालिन भनी विश्वास गरी दिएको मुटु धार लगाएर झिरले उनेपछि ज्यान सुक्यो धार लगाएर झिरले उनेपछि ज्यान सुक्यो बैमानीले मायाजाल तुनेपछि ज्यान सुक्यो बाँचे पनि मरे पनि उनकै निम्ति भन्थे बाँचे पनि मरे पनि उनकै निम्ति भन्थे तर आँखै सामु अर्कैलाई चुनेपछि ज्यान सुक्यो आँखै सामु अर्कैलाई चुनेपछि ज्यान सुक्यो बैमानीले मायाजाल तुनेपछि ज्यान सुक्यो कैदी झैं घेरा बनाई थुनेपछि ज्यान सुक्यो हवस् त आजको लागि कार्यक्रम गजल मञ्जरीको समय सकियो नमस्ते शुभरात्रि कहाँ थिए